नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, नेपालीहरूको महान पर्व बडा दसैँ 2079 सालको टिकाको शुभ साइत कति बजिरहेको छ? टिका लगाई माग्ने व्यक्ति कुन दिशा फर्किने र टिका लगाइदिने व्यक्ति कुन दिशातिर फर्केर टिका लगाइदिने, पहिलोपटकको जमारा र टिका कहाँ चढाउने र कसलाई दिने, र हामीले जमारा पहिलोपटक काट्दाखेरि कुन दिशातिर फर्किने र कति बजीको समयमा जमारा काट्ने, र हामी टिका लगाइसकेपछि प्रसादहरू के दिने, र हामी विशेष गरेर देवी विसर्जन कति बेला गर्ने, हतारमा भएका व्यक्तित्वहरूले कुन समयमा टिका ग्रहण गर्ने, वास्तवमा बडा दसैँको दिनमा टिकाको शुभ सायद हामीले गर्न जानेनौँ भने बडा दसैँ वर्षमा एक दिन हामीले आफूभन्दा अगाडिको व्यक्तिबाट आशीर्वाद लिने कुराहरूमा चुक्न सक्छौँ। त्यसकारण अन्तिमसम्म नआत्तिकन यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने 2079 साल बडा दसैँको टिकाको शुभ साइत, र हामीले टिका लगाउँदा गर्न नहुने गल्ती र के कामहरू हामीले गरेर टिका ग्रहण गर्नुपर्छ, सम्पूर्ण विविध विषयवस्तुमा तपाईँको माझमा जानकारी दिन्छौँ। यानि कि 2079 साल असोज महिनाको 19 गते बुधबारको दिन परिरहेको छ। यो दिनमा विशेष गरेर बुधबारको दिन 19 गतिको दिनमा नेपालीहरूको महान पर्व बडा दसैँ यानि कि विजया दशमीको टिकाको शुभ साइत रहेको छ। यो दिनमा हामी 19 गते जुन असोजको 19 गते बुधबारको दिनमा घरका सम्पूर्ण सदस्यहरू व्यक्तित्वहरू बिहानको समयमा उठिसकेपछि हामीले पहिलो काम भनेको नियमित कर्महरू गरिसकेपछि स्नान गर्ने। स्नान भनेको नुहाउने काम हो। हामी नुहाई धुवाई गरेर हामी सफा रहने, हाम्रो शरीरलाई शुद्ध बनाउने, र त्यसपछि हामीले स्नान गरिसकेपछि शुद्ध वस्त्रहरू भनेको लुगाहरू धारण गर्ने, र हामी नियमित रूपमा पूजाहरू गरिरहेका छौँ भने पूजा गर्ने, र पूजा कक्ष सरसफाइहरू गरेर पूजाआजा गर्ने, र त्यसै गरी हामीले विशेष गरेर घरलाई सरसफाइहरू गर्ने यी कामहरू गर्नुपर्छ। र विशेष गरेर हामी यदि देवीलाई तपाईँको चाहिँ स्थापना गरिरहेका छौँ भने देवी विसर्जन बिहानको समय 10:40 शुभ साइतमा देवीलाई विसर्जन गर्न सक्ने दिन रहेको छ। त्यसपछि दसैँको दिनमा लगाउने नयाँ लुगाहरू हामीले लगाउने 10 समयको सेरेफेरामा 10:40 पछाडिको समयमा 10:22 11:51 शुभ साइतमा हामीले नयाँ पोसाकहरू नयाँ लुगाहरू लगाउन सक्छौँ, नयाँ कपडाहरू नयाँ वस्त्रहरू लगाउने, हामीले घरका सम्पूर्ण पञ्चायन देवी देवताको पूजा गर्ने, दियो कलश गणेश र दुर्गा माताको अवश्य पूजा गर्ने। विशेष गरेर यो दिनमा हामीले पहिलोपटक जमरा काट्नु पर्यो भने पूर्व फर्केर जमरा काट्नुपर्ने हुन्छ। पहिलो जमरा हामीले आफ्नो कुलदेउतालाई चढाउनु पर्छ। त्यसकारण यो दिनमा हामीले दहीले मोसेका, रातो रङले मोसेका अक्षिताहरू बनाउने, रात अक्षिताहरू जमराहरू अक्षिताहरू तयार गर्ने, हामीले 10:22 शुभ साइतदेखि लिएर 11:51 शुभ साइतमा जमरा काट्ने, र त्यसै गरी टिकाहरू हामीले चाहिँ तयारी अवस्थामा गर्ने, दियो कलश गणेश र दुर्गा माताको पूजाआजा गर्नुपर्ने अवस्था रहन्छ। त्यसकारण हामीले पहिलो टिका र जमरा आफ्नो घरको कुलदेवतालाई सम्झिने। त्यसकारण आजको दिनमा कुलदेवता, इष्टदेवता, आफ्नो राशि अनुसारका देवी देवतालाई सम्झिनु, आफूलाई जन्म दिने अग्रज बुवा आमालाई सम्झिनु आफैमा राम्रो र उपयुक्त रहन्छ। त्यसकारण किनभने बडा दसैँको दिनमा हामीले अग्रज व्यक्तिबाट शुभ आशीर्वाद लिन्छौँ, उहाँहरूबाट टिका ग्रहण गरेर बडा दसैँको दिनमा आशीर्वाद लिने विशेष दिनको रूपमा हामी मानिरहेका छौँ। त्यसकारण यस दिनमा हामीले टिका ग्रहण गर्ने व्यक्ति पूर्व फर्किने, जो हामी टिका लगाई माग्ने व्यक्तित्व हुन्छौँ, हामी पूर्व फर्केर टिका लगाई माग्ने, त्यसकारण टिका लगाइदिने व्यक्ति जो पूर्वबाट पश्चिम फर्किने, यानि कि टिका ग्रहण गर्ने व्यक्ति पूर्व फर्किने र टिका लगाइदिने व्यक्ति चाहिँ पश्चिम फर्किने। त्यसकारण टिका हामीले पूर्व फर्केर हामीले थाप्ने र टिका हामीले पूर्व फर्केर लगायौँ भने हामीले बडा दसैँको शुभ आशीर्वाद प्राप्त गर्न सक्छौँ, सोचेको कार्यहरू सफलता प्राप्त गर्न सकिन्छ, र टिका लगाइदिने व्यक्ति पनि पश्चिम फर्केर अरूलाई टिका लगाइदिएर आशीर्वाद दिनुभयो भने
पनि शुभफल प्राप्त गर्न सक्नुहुन्छ। र साइत नै खोज्ने व्यक्तिहरूको लागि 2079 साल असोज महिनाको 19 गति बुधबारको दिनमा बिहानको समय 11:51 शुभ साइतमा टिका लगाउन सक्नुहुन्छ। यद्यपि तपाईँ हतारमा हुनुहुन्छ, साइत खोज्नुहुन्न भने तपाईँले बिहानको समयमा 7:26 8:54 समयमा पनि तपाईँले टिका लगाउन सक्नुहुन्छ। त्यसै गरी बिहानको समयमा 10:22 12:13 शुभ साइतमा पनि तपाईँले टिका लगाउन सक्नुहुन्छ। यो पनि तपाईँहरूको लागि चाहिँ आफ्नो फुर्सदको समयमा टिका लगाउने समय हो। र विशेष गरेर साइत नै नखोज्ने व्यक्तिहरूको लागि बडा दसैँको दिनमा जुनसुकै समयमा साइत नखोजिकन पनि टिका ग्रहण र टिका लगाउने कार्य गर्न सकिन्छ भनेर भनिएको छ। त्यसकारण शुभ साइत खोज्नेहरूको लागि 11:51 शुभ साइतमा पूर्व फर्केर यहाँले चाहिँ टिका लगाउनुहोला। हामी तपाईँलाई यही आग्रह गर्छौँ। र विशेष गरेर हामीले टिका लगाउँदाखेरि अग्रज व्यक्तिबाट हामीले टिका ग्रहण गरिसकेपछि ल्वाङ, सुकमेल, सुपारी, पान जस्ता चिजहरू हामीले दिने र बडा मानिसबाट जमरा थाप्ने, टिका थाप्ने र आशीर्वाद लिने गर्नुपर्छ। र भेटी दक्षिणाहरू दिनुपर्ने अवस्थामा छ भने नाता गोता अनुसार भेटी दक्षिणाहरू दिने, मिठा मिठा चिजहरू खाने, फोटो सेसनहरू गर्ने, यी कामहरू गर्नुपर्छ। जब घरमा टिका ग्रहण गरिन्छ, टिका लगाइन्छ, त्यसपछि मामा घर ससुराली कहाँ कहाँ जानुपर्ने हो, तपाईँले सम्पूर्ण इष्टमित्र हरेक ठाउँहरूमा गएर आफूभन्दा बडा व्यक्तित्वहरूसँग तपाईँले टिका आशीर्वाद लिने, टिकाहरू ग्रहण गर्ने यी कामहरू गर्नुपर्छ। अनि मात्रै उनी दुर्गा भवानीको कृपा हामीलाई प्राप्त हुन्छ र विजया दशमीको दिनमा टिकाको प्रसादले गर्दा हामीले विजय प्राप्त गर्न सक्छौँ र हरेक कार्यमा सफलता प्राप्त गर्न सक्छौँ भन्ने धार्मिक जनविश्वास रहेको छ। आदरणीय दर्शकहरू, विशेष गरेर टिकाको दिनमा हामीले राम्रो मिठो मिठो चिजहरू खाने, घर परिवारसँगै बस्ने, एक आपसमा दुःख सुखका कुराहरू गर्ने र मिठो मसिनो जे छ खाएर फोटो सेसनहरू गर्ने, रमाइला कुराहरू, आफ्ना घर परिवारका चाहिँ दुःख सुखका कुराहरू गर्ने, आजको दिन दसैँ नामै त दसैँ, दसैँको दिनमा हामी चाहिँ रमाउने यो विशेष अवसर जुटिरहेको छ। देशबाट, परदेशबाट, विदेश विभिन्न ठाउँबाट विभिन्न व्यक्तित्वहरू जमघट हुने र जम्मा हुने यो विशेष पर्वको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। त्यसकारण विजया दशमी भन्न बित्तिकै आफैमा एउटा पवित्र दिन र शुभ दिनको रूपमा लिन सकिन्छ। त्यसकारण यो दिनमा अवश्य पनि तपाईँहरूले चाहिँ यति कामहरू गर्नुभयो भने बडा दसैँ विजया दशमीको शुभ आशीर्वाद प्राप्त गरेर उनी नव दुर्गाको तपाईँले चाहिँ साथ र समर्थन प्राप्त गरेर आशीर्वाद लिएर आफूलाई उन्नति र प्रगति गराउन सक्नुहुन्छ र जीवनमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो धार्मिक जनविश्वास रहेको छ। आदरणीय सम्पूर्ण दर्शक एवं व्यक्तित्वहरू, यद्यपि तपाईँ देश विदेशमा विभिन्न ठाउँ र विभिन्न क्षेत्रमा छरिएर रहनु भएको छ भने यहाँहरूको लागि विदेशमा रहने कुन देशमा कति बजीको समयमा कुन कुन देशमा कुन समयमा कुन मितिमा हामीले बडा दसैँको टिका लगाउन सक्छौँ, मैले सम्पूर्ण देश विदेशमा रहनुभएका व्यक्तित्वहरूको लागि चाहिँ अर्को विशेष भिडियो लिएर उपस्थित भएको छु र यसैमा तपाईँलाई म जोड दिन्छु। तपाईँले सुन्नुहोला, देश विदेशमा रहने व्यक्तित्वहरूले ध्यान दिएर बुझ्नुहोला। यानि कि हामी नेपालमा रहने व्यक्तित्वहरूको लागि 2079 साल असोज महिनाको 19 गतिको दिनमा छ र यो दिनमा 11:51 बिहान प्राप्त समयमा हामीले बडा दसैँको टिका लगाउन सक्छौँ। त्यसै गरी भारतमा रहने व्यक्तित्वहरू हुनुहुन्छ भने तपाईँले 10:45 शुभ साइतमा टिका ग्रहण गर्न सक्नुहुन्छ। यो चाहिँ 2022 अक्टोबर 5 दिनमा भारतमा रहने व्यक्तित्वहरूले टिका लगाउन सक्नुहुन्छ। त्यसै गरी अमेरिकाको न्युयोर्क भन्ने ठाउँमा तपाईँ यदि हुनुहुन्छ भने 2022 अक्टोबर 4 दिनमा तपाईँ लगाउन सक्नुहुन्छ। प्राप्त समय बिहानको समय 11:11 समयमा अमेरिकामा रहने व्यक्तित्वहरूले टिका ग्रहण गर्न सक्नुहुन्छ। त्यसै गरी रहेको छ र अमेरिका तपाईँको केन्द्रुकी भन्ने ठाउँ छ र जहाँ तपाईँको 4 अक्टोबर 2022 तपाईँ टिका ग्रहण गर्न सक्नुहुन्छ। 11:55 शुभ साइतमा तपाईँ अमेरिकामा रहने व्यक्तित्वहरूले टिका लगाउनु राम्रो र उपयुक्त मानिन्छ। त्यसै गरी
टेक्सास अमेरिकामा रहनुहुन्छ भने यदि तपाईले अक्टोबर 4, 2022 तपाईले लगाउन सक्नुहुन्छ बिहान 11:35 को शुभ सायतमा टीका ग्रहण गर्न सक्नुहुन्छ। त्यसैगरी वाशिंगटन डीसीमा तपाई अमेरिकामा हुनुहुन्छ अक्टोबर 4, 2022 प्राप्त समय 11:25 शुभ सायतमा तपाईले टीका ग्रहण गर्न सक्नुहुन्छ। त्यसैगरी तपाई हुनुहुन्छ क्यालिफोर्निया अमेरिकामा हुनुहुन्छ अक्टोबर 4, 2022 प्राप्त 11:45 को शुभ सायतमा टीका ग्रहण गर्न सक्नुहुन्छ। त्यसैगरी तपाई क्यानाडामा हुनुहुन्छ भने अक्टोबर 4, 2022 प्राप्त 11:45 को समयमा तपाईले टीका ग्रहण गर्न सक्नुहुन्छ। त्यसैगरी तपाई क्यानाडामा टोरन्टो भन्ने ठाउँमा हुनुहुन्छ भने अक्टोबर 4, 2022 प्राप्त 11:39 को शुभ सायतमा टीका ग्रहण गर्न सक्नुहुन्छ। त्यसैगरी जापानको टोकियो भन्ने ठाउँमा हुनुहुन्छ भने अक्टोबर 5, 2022 प्राप्त 10:39 को शुभ सायतमा तपाईले टीका ग्रहण गर्न सक्नुहुन्छ। त्यसैगरी सिडनी अस्ट्रेलियामा हुनुहुन्छ भने तपाईँको अक्टोबर 5, 2022 तपाईँको बिहानको समय 10:55 को समयमा अस्ट्रेलियाको सिडनी भन्ने ठाउँमा 10:41 को समयमा टीका ग्रहण गर्न सकिन्छ। त्यसैगरी अस्ट्रेलियाको मेलबर्न भन्ने ठाउँमा अक्टोबर 5, 2022 प्राप्त 10:55 को समयमा टीका ग्रहण गर्न सक्नुहुन्छ। अस्ट्रेलियाको बिस बेन भन्ने ठाउँमा अक्टोबर 5, 2022 प्राप्त 11:05 को समयमा टीका ग्रहण गर्न सक्नुहुन्छ। त्यसैगरी न्युजिल्यान्डमा हुनुहुन्छ अक्टोबर 5, 2022 प्राप्त 10:57 को समयमा तपाईँले टीका ग्रहण गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ हुनुहुन्छ लिस्बन पोर्चुगलमा हुनुहुन्छ भने अक्टोबर 4, 2022 प्राप्त 11:35 को समयमा टीका ग्रहण गर्न सक्नुहुन्छ। तपाईँ लन्डनमा हुनुहुन्छ बेलायतमा हुनुहुन्छ भने अक्टोबर 4, 2022 प्राप्त 11:57 को शुभ सायतमा टीका ग्रहण गर्न सक्नुहुन्छ। त्यसैगरी नर्वेको ओस्लो भन्ने ठाउँमा अक्टोबर 4, 2022 प्राप्त 11:25 को समयमा टीका ग्रहण गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ मलेसियाको कोलामापुर भन्ने ठाउँमा हुनुहुन्छ भने अक्टोबर 5, 2022 प्राप्त 10:25 को समयमा लगाउन सक्नुहुन्छ। त्यसैगरी तपाईँ युएई भन्ने ठाउँमा हुनुहुन्छ अक्टोबर 5, 2022 9:01 को प्राप्त समयमा लगाउन सक्नुहुन्छ। कतारमा हुनुहुन्छ भने तपाईँले 2022 अक्टोबर 5 प्राप्त 8:15 को समयमा टीका ग्रहण गर्न सक्नुहुन्छ। यदि तपाईँ थाइल्यान्डमा हुनुहुन्छ भने तपाईँ 2022 अक्टोबर 5 प्राप्त 10:51 को शुभ सायतमा टीका लगाउन सक्नुहुन्छ। त्यसैगरी दक्षिण कोरियामा हुनुहुन्छ भने तपाईँ 2022 अक्टोबर 5 प्राप्त 10:51 को शुभ सायतमा टीका लगाउन सक्नुहुन्छ। त्यसैगरी कोरियामा हुनुहुन्छ दक्षिण कोरिया सिलोल भन्ने ठाउँमा अक्टोबर 5, 2022 प्राप्त 10:51 लगाउन सक्नुहुन्छ। इजरायलमा हुनुहुन्छ भने तपाईँ अक्टोबर 4, 2022 प्राप्त 10:27 टिका लगाउन सक्नुहुन्छ। सिङ्गापुरमा हुनुहुन्छ भने अक्टोबर 5, 2022 प्राप्त 11:27 लगाउन सक्नुहुन्छ। हङकङमा हुनुहुन्छ भने 2022 अक्टोबर 5 प्राप्त 10:55 को समयमा टीका लगाउन सक्नुहुन्छ। साउदी अमेरिकामा हुनुहुन्छ अक्टोबर 5, 2022 9:55 तपाईँले प्राप्त समयमा टीका लगाउन सक्नुहुन्छ। साउदी अरेबियामा हुनुहुन्छ अक्टोबर 5, 2022 प्राप्त 9:55 समयमा टीका लगाउन सक्नुहुन्छ। म्यानमारको तपाईँको ठाउँमा हुनुहुन्छ अक्टोबर 5, 2022 प्राप्त 9:55 समयमा लगाउन सक्नुहुन्छ। त्यसैगरी जेनेभा स्विजरल्यान्डमा हुनुहुन्छ अक्टोबर 5, 2022 प्राप्त 9:55 शुभ सायतमा तपाईँले टीका लगाउन सक्नुहुन्छ। नेपालीहरू देश तथा विदेशमा संसारको जुनसुकै ठाउँमा तपाईँ हुनुहुन्छ भने मैले बताएको समयमा तपाईँले टीका ग्रहण गर्नु सक्नुहुन्छ र यो बडा दसैँको विशेष गरेर विजयादशमीको टीका ग्रहण गरेर यहाँले चाहिँ विशेष गरेर आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईँको माझमा देश र विदेशमा रहने सम्पूर्ण नेपाली व्यक्तित्वहरूको लागि बडा दसैँको टिकाको शुभ सायत जानकारी दियौँ। आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक तपाईँ हेर्दै हुनुहुन्छ भने यहाँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ, आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ
अन्ठानब्बे चार अठहत्तर चौवालिस शून्य पन्चानब्बे अन्ठानब्बे शून्य पन्चानब्बे साठी पाँच सय सन्ताउन्नमा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योति सिंह ठाकुर देवकोटाकी चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हवस्।